सबैजनालाई नमस्कार। आज हामी सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 पढ्न गइरहेका छौँ। के छन् व्यवस्थाहरू र यसमा महत्त्वपूर्ण सोधिन सक्ने प्रश्नहरूको बारेमा आज हामी छलफल गर्छौँ। हामीसँग जोडिनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा पनि प्रेस गर्नुहोला। यस्तै भिडियोको निम्ति अन्य भिडियोहरू पनि आउँदै गर्छन् बिस्तारै। सो सुरु गरौँ है त। यसमा चाहिँ अहिले चाहिँ हामी यो एमसीक्यू को राष्ट्रिय वाणिज्य बैंक र नेपाल राष्ट्र बैंकमा सोध्न सकिने प्रश्नहरूको यो नमुनामा प्रिटेस्टमा सोध्न सकिने जस्तो अहिले हामी छलफल गर्नेछौँ। यो पहिलो प्रश्न रहेको छ, सम्पत्ति शुद्धिकरण निवारण ऐनमा कतिवटा परिच्छेद रहेका छन्? सम्पत्ति शुद्धिकरण निवारण ऐनमा कतिवटा परिच्छेद रहेका छन्? यसमा 8 वटा परिच्छेद रहेका छन्। त्यसैगरी सम्पत्ति शुद्धिकरण निवारण ऐनको प्रमाणीकरण र प्रकाशन कहिले भएको हो? सम्पत्ति शुद्धिकरण निवारण ऐनको प्रमाणीकरण र प्रकाशन कहिले भएको हो? यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2064 साल माघ 10 गते। विक्रम सम्वत 2064 साल माघ 10 गते यसको प्रमाणीकरण र प्रकाशन भएको हो। त्यसैगरी सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को पहिलो संशोधन कहिले भएको हो? सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को पहिलो संशोधन कहिले भएको हो? यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2068 साल जेठ 18 गते। विक्रम सम्वत 2068 साल जेठ 18 गते यसको पहिलो संशोधन भएको हो। अर्को प्रश्न रहेको छ, सम्पत्ति शुद्धिकरण निवारण ऐनको दोस्रो संशोधन कहिले भएको हो? सम्पत्ति शुद्धिकरण निवारण ऐनको दोस्रो संशोधन विक्रम सम्वत 2070 चैत्र 12 गते भएको हो। विक्रम सम्वत 2070 साल चैत्र 12 गते यसको दोस्रो संशोधन भएको हो। अर्को छ, कुनै पनि एक बैंक वा वित्तीय संस्थाले आफ्नो ग्राहकलाई अर्को बैंक वा वित्तीय संस्था मार्फत बैंकिङ सेवा उपलब्ध गराउने व्यवस्थालाई के भनिन्छ? रहेको छ यसको राइट एन्सर रहेको छ करस्पोन्डिङ बैंकिङ। करस्पोन्डिङ बैंकिङ चाहिँ रहेको छ। त्यसैगरी ग्राहकको पहिचान तथा कारोबार सम्बन्धी व्यवस्था सम्पत्ति शुद्धिकरण निवारण ऐनको कति परिच्छेदमा गरिएको छ? यसको राइट एन्सर रहेको छ परिच्छेद 3 मा गरिएको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, सम्पत्ति शुद्धिकरण गर्न नहुने कति दफामा व्यवस्था गरिएको छ? सम्पत्ति शुद्धिकरण गर्न नहुने भनेर कति दफामा व्यवस्था गरिएको छ? यसको राइट एन्सर रहेको छ दफा 3 मा। अब हामी गैर वित्तीय पेशाकर्मी वा व्यवसायी भन्नाले देहायका कार्य गर्नेलाई सम्झाउनु पर्दछ भनेर व्यवस्था गरिएको छ। यसमा चाहिँ क्यासिनो वा इन्टरनेट क्यासिनो व्यवसायी यहाँ रहेको छ। क्यासिनो वा इन्टरनेट क्यासिनो व्यवसायी हैन। त्यसैगरी घर जग्गा खरिद बिक्री व्यवसायी। त्यसैगरी तोकिएको बहुमूल्य धातु वा वस्तुको कारोबार गर्ने व्यवसायी। त्यसैगरी अर्को रहेको छ, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिम राष्ट्रिय समन्वय समिति तथा वित्तीय जानकारी एकाइ सम्बन्धी व्यवस्था कति दफामा व्यवस्था गरिएको छ? यसको राइट एन्सर रहेको छ दफा 4 मा व्यवस्था गरिएको छ। त्यसैगरी सम्पत्ति शुद्धिकरण गर्ने व्यक्तिले कति तहमा सम्पत्ति शुद्धिकरण गर्ने गरेको हुन्छ? यसको राइट एन्सर रहेको छ 4 तहमा। यसको हैन। त्यसैगरी वित्तीय जानकारी एकाइको कार्यालय कहाँ रहन्छ? यसको कार्यालय राष्ट्र बैंकमा रहन्छ। वित्तीय जानकारी एकाइको कार्यालय राष्ट्र बैंकमा रहन्छ। राष्ट्र बैंकमा वित्तीय जानकारी एकाइको कार्यालय रहन्छ। त्यसैगरी सम्पत्ति शुद्धिकरण गर्ने प्रक्रिया यो हेर्नुस् एकैछिन। यसमा सम्पत्ति शुद्धिकरण प्रक्रियामा पहिलो चरण हो। यो पहिलो चरण रहेको छ रकमको सङ्कलन तथा स्थानान्तरण प्लेसमेन्ट गर्ने। दोस्रो चरणमा रकमको तहकीकरण र तहरीकीकरण भनेको छ लेयरिङ गर्ने र अन्तिम चरणमा एकीकृत
सम्पत्ति एकीकृत र मूल प्रवाहीकरण गर्ने, सम्पत्ति एकीकृत मूल प्रवाहीकरण गर्ने अन्तिम चरण हो यो। अब जाउँ FATF को पूरा रूप के हो? FATF को पूरा रूप के हो? फाइनेन्शियल एक्सन टास्क फोर्स, फाइनेन्शियल एक्सन टास्क फोर्स, फाइनेन्शियल एक्सन टास्क फोर्स। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार सेल बैंक भन्नाले कस्तो बैंक तथा वित्तीय संस्थालाई जनाउँदछ? यसको एन्सर रहेको छ प्रभावकारी नियमन तथा सुपरिवेशनको कुनै पनि दायरामा नरहेको वित्तीय संस्था, भौतिक रूपमा उपस्थिति नरहेको वित्तीय संस्था भनिएको छ। त्यसैगरी सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार गैर कानुनी स्रोतलाई के भनिन्छ? गैर कानुनी स्रोतलाई के भनिन्छ भनिएको छ। यसको राइट एन्सर रहेको छ इलिसिट अरिजिन। त्यसैगरी सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार शंकास्पद कारोबार सम्बन्धी प्रतिवेदन कहाँ पुर्याउनु पर्दछ? यसको राइट एन्सर रहेको छ वित्तीय जानकारी एकाइमा। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार शंकास्पद कारोबार सम्बन्धी प्रतिवेदन कहाँ पुर्याउनु पर्दछ? वित्तीय जानकारी एकाइमा रहेको छ यसको राइट एन्सर। त्यसैगरी सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार शंकास्पद कारोबार सम्बन्धी प्रतिवेदन वित्तीय जानकारी एकाइमा कति दिनभित्र पुर्याउनु पर्दछ? यसको राइट एन्सर रहेको छ 3 दिनभित्र पुर्याउनु पर्दछ। त्यसैगरी सम्पत्ति शुद्धिकरण निवारण ऐन बमोजिम राष्ट्रिय समन्वय समितिमा कति सदस्य रहन्छन्? यसको राइट एन्सर रहेको छ 10 सदस्य रहन्छन्। यो राष्ट्रिय समन्वय समितिमा कति सदस्य रहन्छन् रहेको छ यसको क्वेसनमा, त्यसमा 10 सदस्य रहन्छ। त्यसैगरी सम्पत्ति शुद्धिकरण निवारण ऐन बमोजिम राष्ट्रिय समन्वय समितिको संयोजक को रहने व्यवस्था छ? राष्ट्रिय समन्वय समितिको संयोजक, यसको राइट एन्सर रहेको छ सचिव अर्थ मन्त्रालय सचिव चाहिँ संयोजक हुने व्यवस्था रहेको छ। वित्तीय जानकारी एकाइ प्रमुखको नियुक्ति कसले गर्दछ? वित्तीय जानकारी एकाइ प्रमुखको नियुक्ति राष्ट्र बैंकको गभर्नरले गर्दछ। राष्ट्र बैंकको गभर्नरले गर्ने गर्दछ। त्यसैगरी वित्तीय जानकारी एकाइको प्रमुखको नियुक्ति हुन न्यूनतम कति योग्यता हुनुपर्दछ? वित्तीय जानकारी एकाइको प्रमुखको नियुक्ति हुन न्यूनतम कति योग्यता हुनुपर्दछ? राष्ट्र बैंकको प्रथम श्रेणीको अधिकृत हुनुपर्दछ। राष्ट्र बैंकको प्रथम श्रेणीको अधिकृत हुनुपर्दछ यसको निम्ति चाहिँ। त्यसैगरी अब हामी सम्पत्ति शुद्धिकरण यहाँ छ। सम्पत्ति शुद्धिकरण भनेको यो ब्ल्याक मनीलाई कालो धनलाई प्रोसेस गरेर प्रशोधन गरेर सेतो धन बनाउने व्हाइट मनी बनाउने प्रक्रियालाई नै सम्पत्ति शुद्धिकरण भनिन्छ। कालो धनलाई सेतो धन बनाउने प्रक्रिया योलाई चाहिँ सम्पत्ति शुद्धिकरण भनिन्छ। सम्पत्ति शुद्धिकरण भन्नाले कालो धनलाई सेतो धनमा परिवर्तन गर्ने कार्यलाई सम्पत्ति शुद्धिकरण भनिन्छ। कालो धनलाई सेतो धनमा परिवर्तन गर्ने कार्यलाई सम्पत्ति शुद्धिकरण भनिन्छ। यसैगरी अवैध रूपमा चोरी, डकैती, पाइरेसी, भ्रष्टाचार, बेचबिखन, मानव बेचबिखन, आतंककारी क्रियाकलाप तथा अवैध रूपमा आर्जन गरेको सम्पत्तिलाई वैध गराउने कार्यलाई सम्पत्ति शुद्धिकरण भनिन्छ। यसरी विभिन्न किसिमका अवैध क्रियाकलाप गरेर सम्पत्ति आर्जन गरेको हुन्छ, त्यो सम्पत्तिलाई गैर कानुनी स्रोत बनाउने, त्यस सम्पत्तिलाई वैध बनाउने कार्यलाई चाहिँ सम्पत्ति शुद्धिकरण भनिन्छ। अब यसमा रहेको ग्राहकको पहिचान गर्नुपर्ने सम्बन्धी व्यवस्था, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को परिच्छेद 3 को दफा 7 को क बमोजिम सूचक संस्थाले देहाय बमोजिमको कार्य गर्दा ग्राहकको सही रूपमा पहिचान तथा सोको सम्पुष्टि भरपर्दो माध्यमबाट प्राप्त कागजात, तथ्याङ्क तथा जानकारीको अधीनमा रही गर्नुपर्दछ। अब के गर्नुपर्दछ, के गर्दा ग्राहकको पहिचान गर्नुपर्ने यो रहेको छ। व्यावसायिक रूपमा सम्बन्ध स्थापना गर्दा चाहिँ ग्राहकको पहिचान गर्नुपर्दछ। त्यसैगरी खाता खोल्दा ग्राहकको पहिचान, त्यसैगरी तोकिएको रकमभन्दा बढीको आकस्मिक कारोबार गर्दा चाहिँ ग्राहकको पहिचान गर्नुपर्दछ। विद्युतीय माध्यमबाट कोषको स्थानान्तरण वायर ट्रान्सफर गर्दा चाहिँ गर्नुपर्दछ। त्यसैगरी ग्राहकको पहिचानको लागि लिएको जानकारीको सत्यता वा पर्याप्तता, ग्राहकको पहिचानको लागि
लिएको जानकारीको सत्यता वा पर्याप्तताको शंका लागि थप सम्पुष्टि गर्नुपर्दा चाहिँ ग्राहकको पहिचान गर्नुपर्दछ। सम्पत्ति शुद्धिकरण वा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी भएको शंका लागि थप सम्पुष्टि गर्नुपर्दा पनि ग्राहकको पहिचान गर्नुपर्दछ। त्यसैगरी उच्च जोखिम युक्त ग्राहक वा उच्च पदस्थ व्यक्तिले कारोबार गर्नुपर्दछ। नियमनकारी निकायले तोकिएको अन्य कुनै कार्य गर्दा चाहिँ ग्राहकको पहिचान गर्नुपर्दछ। अब राष्ट्रिय समन्वय समितिको गठन कसरी हुन्छ है? अब यसमा संयोजक अर्थ मन्त्रालयको सचिव चाहिँ संयोजक रहन्छ। त्यसैगरी सदस्यहरू रहन्छन्, अन्य चाहिँ सदस्यहरू रहन्छन्। सदस्य कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको सचिव चाहिँ सदस्य। त्यसैगरी सदस्य गृह मन्त्रालयको सचिव चाहिँ सदस्य। त्यसैगरी परराष्ट्र मन्त्रालयको सचिव चाहिँ सदस्य। त्यसैगरी सदस्य रहन्छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सदस्य, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव चाहिँ सदस्य रहन्छ। त्यसैगरी सदस्य नायब महाधिवक्ताको कार्यालयको चाहिँ नायब महाधिवक्ता चाहिँ सदस्य रहन्छ। त्यसैगरी सदस्य रहन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सचिव चाहिँ सदस्य। त्यसैगरी डेपुटी गभर्नर राष्ट्र बैंकको चाहिँ सदस्य रहन्छ। त्यसै सदस्य प्रहरी महानिरीक्षक नेपाल प्रहरीको रहन्छ। त्यसैगरी सदस्य चाहिँ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको सदस्य चाहिँ प्रमुख चाहिँ सदस्य रहन्छ। त्यसैगरी अब अन्तिममा राष्ट्रिय समन्वय समितिको काम कर्तव्य र अधिकार, राष्ट्रिय समन्वय समितिको यो माथि अनुसार गठन भएको छ जो राष्ट्रिय समन्वय समिति, त्यसले के काम गर्दछ यहाँ उल्लेख गरिएको छ। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर निवारण गर्ने सम्बन्धमा अपनाउनुपर्ने नीति तयार गरी नेपाल सरकार समक्ष पेश गर्ने। त्यसैगरी सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर निवारण गर्ने सम्बन्धमा नेपाल सरकारले गरेको निर्णय कार्यान्वयन गराउने। नेपाल राष्ट्र बैंक, त्यसैगरी नेपाल सदस्य भएको अन्तर्राष्ट्रिय संघ संस्थाले सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर निवारण गर्ने सम्बन्ध तथा गरेको मापदण्ड वा नीति आवश्यकता अनुसार कार्यान्वयन गर्न नेपाल सरकार समक्ष सिफारिस गर्ने। त्यसैगरी सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी तथा सम्बन्धी कसुर निवारण गर्ने सम्बन्धमा सम्बन्धित निकायलाई निर्देशन दिने र सो निर्देशन बमोजिम कार्य भए नभएको अनुगमन गर्ने। त्यसैगरी सम्बद्ध निकाय नियमनकारी वित्तीय जानकारी इकाइले आफूले सम्पादन गरेको काम कारबाही सम्बन्धी वार्षिक प्रतिवेदनका सम्बन्धमा छलफल गरी समन्वय गर्ने। त्यसैगरी सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर निवारण गर्ने सम्बन्धित विषयमा नेपाल सरकारले तोकिदिएको अन्य कार्य गराउने छ। यसमा सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर निवारण गर्ने सम्बन्धमा सम्बन्धित विषयमा नेपाल सरकारले तोकिदिएको अन्य कार्य गराउने। अब यो सम्पत्ति शुद्धिकरणमा कति परिषदमा के को व्यवस्था गरिएको छ यहाँ दिएको छ। यसमा सम्पत्ति शुद्धिकरण निवारण ऐनको परिषदमा गरिएको व्यवस्था परिषद 1 मा चाहिँ प्रारम्भिक भइहाल्यो। त्यसैगरी परिषद 2 मा सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर रहेको छ। परिषद 3 मा चाहिँ ग्राहकको पहिचान तथा कारोबार सम्बन्धी। परिषद 4 मा समन्वय समिति तथा वित्तीय जानकारी इकाइ सम्बन्धी व्यवस्था। परिषद 5 मा विभागको गठन, काम, कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था। परिषद 6 मा अनुसन्धान सम्बन्धी व्यवस्था। त्यसैगरी परिषद 7 मा दण्ड सजाय सम्बन्धी व्यवस्था र परिषद 8 मा विविध गरिएको छ। ल आजलाई यति नै। अब अन्य भिडियोहरुमा चाहिँ अन्य कुराको छलफल गरौँला। आजलाई यति नै है त। यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई प्रेस गर्नुहोला है त।